नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। सडकमा राजसंस्था पक्षधरहरूका प्रदर्शनले तीव्रता पाउँदै गइरहेका बखत प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सर्वदलीय बैठकको आह्वान गर्नुभएको छ। सर्वदलीय बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरिसकेपछि यसलाई निकै चासोका साथ र निकै महत्त्वका साथ हेरिएको छ। यस अर्थमा पनि चासोका साथ हेरिएको छ कि यति बेला सत्तारूढ दल नेकपाको विवाद पनि चरम चुलीमा छ र ठिक यही बेला सडकमा राजसंस्था पक्षधरहरूका आवाजहरू पनि तीव्र हुँदै गइरहेका छन् र सँगसँगै सडकमा जुन खालका आवाजहरू यति बेला मुखरित भइरहेका छन्, विशेष गरी राजसंस्था पुनर्बहालीको माग गर्दै यी आवाजहरूलाई दबाउने गरी सरकारले कदम चाल्नुपर्छ भनेर स्वयं सत्तारूढ दल नेकपाका नेताहरूले मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूले पनि कहीँ कतै बोल्न थालेका छन्। र जब नेताहरूका तर्फबाट यस्ता खालका अभिव्यक्तिहरू आए कि ती आवाजहरूलाई यो ढङ्गले मुखरित हुन दिन हुँदैन, व्यवस्थाका विरुद्धमा नै लागिरहेका नाराहरूलाई रोक्नुपर्छ भनेर जब यस्ता खालका अभिव्यक्तिहरू नेताहरूबाट सार्वजनिक हुन थाल्यो, त्यसपछि स्वयं यता राजसंस्था पक्षधर विभिन्न अभियानहरू जो सञ्चालन भइरहेका छन्, ती अभियान सञ्चालन गरिरहेकाहरूले अझ आन्दोलनलाई तीव्रता दिने त्यो घोषणा गरे र गरिरहेका छन्। यता सडकमा राजसंस्थाको माग गर्दै आन्दोलन गरिरहेका राजसंस्था पक्षधरहरूका बीचमा भने यति बेला त्यो एक मत छैन भनेर केही विश्लेषकहरूले यो ढङ्गको विश्लेषण गरिरहेका छन्। विशेष गरी राजसंस्था पक्षधरहरूको आन्दोलन त भइरहेको छ, सडकमा प्रदर्शन त भइरहेको छ, तर त्यसलाई नेतृत्व कसले दिने भन्ने विषयमा यति बेला राजसंस्था पक्षधरहरू त्यो मतैक्यता गर्न सकिरहेका छैनन्, आफ्नै दाबीहरू गरिरहेका छन् र एक हिसाबले भन्ने हो भने नेतृत्वविहीनताको अवस्थाबाट गुज्रिरहेको छ राजसंस्था पक्षधरहरूको अभियान भनेर केही विश्लेषकहरूले भनिरहेका छन्। हामी आजको न्युज एन्ड भ्युजमा सडकमा राजसंस्था पक्षधरहरूले उठाइरहेका आवाज र यता प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिका लागि बोलाउनु भएको सर्वदलीय बैठक यसैमा केन्द्रित हुँदैछौँ र कार्यक्रमको सुरुमा हामी एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि राजसंस्था पक्षधरहरूको अभियान नेतृत्वविहीनताको अवस्थाबाट गुज्रिरहेको भनेर विश्लेषकहरूले भनिरहेका छन्। यससँग सम्बन्धित रिपोर्ट कार्यक्रमको सुरुमा र यस लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ। राजसंस्था पुनर्बहाली र संघीयता खारेजीको माग गर्दै मङ्सिर 15 गते राष्ट्रिय शक्ति नेपालको एक समूहले काठमाडौँमा प्रदर्शन गर्यो, जसको नेतृत्व गरेका थिए राजावादीका पुराना नेता केशर बहादुर विष्टले। मङ्सिर 20 गते राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को ब्यानरमा फेरि अर्को समूहले प्रदर्शन गर्यो। यसको नेतृत्व वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले गरेका थिए। काठमाडौँ सहित देशका प्रमुख सहर केन्द्रित प्रदर्शन गरिरहेका विभिन्न सङ्घ-संस्थाको माग छ राजसंस्था पुनर्स्थापना, धर्मनिरपेक्षता र संघीयता सहितको गणतन्त्र खारेजी। तर आन्दोलनमा ठूला राजनैतिक दलले घोषित रूपमा सहभागिता जनाएका छैनन्। राजसंस्थाकै पक्षमा वकालत गरेको राप्रपाले समेत घोषित रूपमा आन्दोलन गरेको छैन। त्यसैले राजसंस्थाको पक्षमा आन्दोलन गरिरहेका समूहले नेतृत्व नपाएको गुनासो गर्न थालेका छन्। हामीहरू एक ठाउँमा आएर यसको नेतृत्व हामी गर्छौँ भन्न नसकेको हुनाले आम नेपालीहरूले स्वतस्फूर्त राजा आऊ देश बचाऊ भन्न बाध्य भएका हुन्। त्यसो भएको हुनाले यो विषयमा त हामीले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र अगाडि देखिएका अभियन्ता साथीहरूका बिचमा पनि त्यो छलफल नचलेको होइन, चलेको छ। अब तर समस्या चाहिँ के भने एकले अर्काको अस्तित्वलाई स्वीकार्न नसक्ने जुन प्रवृत्ति छ यो 62-63 मा भएको आन्दोलनले राजतन्त्र पाखा लगाएको झण्डै 1.5 दशकपछि राजावादी शक्ति एकाएक जुर्मुराएका छन्।
आन्दोलनको नेतृत्व गरिरहेका अधिकांश व्यक्तिहरू यसअघि राजावादी पार्टीमा क्रियाशील रहेर टुटे फुटेका छन्। तर विश्लेषक भने एउटै पार्टीमा मिल्न नसकी छिन्न भिन्न बनेका व्यक्तिहरूले यो आन्दोलन सम्हाल्न नसक्ने बताउँछन्। राजतन्त्र पक्षधरहरूकै बीचमा चरम तिक्तता रहेकाले एक आपसमै टाउको फुटाएर आन्दोलन तुहिने उनीहरूको विश्लेषण छ। आयोजकहरूमा नै पनि फाटो आइसकेको भन्ने कुरा तीमध्येका एक हेमविक्रम सिलवालले मलाई नै फोन गर्नुभएको थियो। राजनीतिक रूपमा यिनीहरू मान्छे गलत रहेछन्, सम्भव छैन डाक्टर साहब भन्नुभयो उहाँले मलाई। अब हामी तल जनताको कुरा गरिरहेको छौँ, मञ्चमै यस्ता मान्छे बसेका छन्। यो त यिनीहरूले आज चाहिँ गरे, हेर्नु होला नेक्स्ट भेलामा उनीहरूको माइतीघर मण्डेलामै कुटाकुट हुन्छ। अहिले भइरहेको आन्दोलन पूर्व राजा ज्ञानेन्द्र शाहकै पृष्ठपोषण र आर्थिक सहयोगमै हो कि भन्ने आशंका पनि छ। तर पूर्व राजाबाट कुनै खालको सहयोग नभएको आन्दोलनमा होमिएका नेताहरूको भनाइ छ। यस अर्थमा यी आन्दोलनमा कुनै त्यस्तो अनुहार देखिँदैन जसलाई जनताले पत्याउन सकुन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। राज संस्था पक्षधरहरूका प्रदर्शनले तीव्रता पाउँदै गइरहेका बखत प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सर्वदलीय बैठक बोलाउनु भएको छ। भोलि 11 बजे सर्वदलीय बैठक बस्दैछ। सङ्घीय संसदमा प्रतिनिधित्व गरेका दलका नेताहरू त्यो बैठकमा सहभागी हुने बताइएको छ। बैठकका एजेन्डा के कस्तो भन्ने विषयमा विस्तृतमा खुलाइएको त छैन, तर बालुवाटार स्रोतले दिएको जानकारी अनुसार राजावादीहरूको प्रदर्शनबारे छलफल हुने एउटा एजेन्डा रहेको छ र अन्य विषयमा पनि सर्वदलीय बैठकमा छलफल हुने त्यो बुझिएको छ। सरकारको व्यापक आलोचना भइरहेको सत्तारूढ दल नेकपा आन्तरिक त्यो विग्रहबाट, आन्तरिक विवादबाट गुज्रिरहेको र सडकमा राज संस्था पक्षधरहरूको प्रदर्शनले तीव्रता पाउँदै गइरहेको यस्तो अवस्थाका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। त्यसैले पनि यो बैठकलाई निकै चासोका साथ हेरिएको छ, जो अस्वाभाविक पनि होइन। अब यो भोलि बोलाइएको सर्वदलीय बैठकमा कुन प्रकारले छलफल अगाडि बढ्ला, के होला, यो एउटा विषय हो। तर यति बेला को धेरैको त्यो चासोको विषय भने अब सरकार राजावादीहरूको, राज संस्था पक्षधरहरूको आन्दोलनबाट सरकार झस्किएको हो या होइन भन्ने विषय चाहिँ राज संस्था पक्षधरहरूका लागि र सँगसँगै त्यस इतरका व्यक्ति र समूहहरूका लागि पनि यो एउटा महत्त्वपूर्ण सवाल र विषय हो। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। यति बेला हामीलाई विभिन्न स्थानबाट हेरिरहनु भएका दर्शकहरू जो यहाँहरू प्रत्यक्ष टेलिफोनको पहुँचमा हुनुहुन्छ, यहाँहरूले हामीलाई सिधै टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ भने जो दर्शकहरू प्रत्यक्ष टेलिफोनको पहुँचमा हुनुहुन्न तर सामाजिक सञ्जालका माध्यमबाट पनि यति बेला हामीलाई हेरिरहनु भएको छ, त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू यहाँहरूले व्यक्त गर्न सक्नुहुनेछ सामाजिक सञ्जालमा पनि। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? के भन्न चाहनुहुन्छ सर? राज संस्था पक्षधरहरूले सडक प्रदर्शनलाई तीव्रता दिइरहेको बखत प्रधानमन्त्री केपी शर्मा ओलीले जुन सर्वदलीय बैठक बोलाउनु भएको छ, यसलाई कुन रूपमा लिन सकिन्छ, के भन्नुहुन्छ? यसको राम्रो पक्ष हो। सर्वदलीय बैठक बोलाउनु भनेको उहाँको राम्रो पक्ष हो। त्यो सर्वदलीय बैठकमा अब निर्णय कस्ता हुन्छन्, विचारहरू कस्ता हुन्छन्, आगामी कार्यक्रमहरू कस्ता गर्छन्, त्यो अलग कुरो छ। अब नेपाली जनताले त खालि परिवर्तन गर्ने, 8-10 वर्ष फेरि परीक्षण भन्ने, त्यसपछि फेरि त्यो व्यवस्थालाई फाल्ने, त्यो फेरि आन्दोलन गरेर अनि फेरि गर्ने, गर्दा गर्दै धेरै वर्ष बितिसक्यो। नेपाली जनताले सुख चैन नि कतिखेर नि पाएनन्। अझै पनि गणतन्त्रवादी भन्ने शक्तिहरूले का बीचमा त्यो गणतन्त्र कसरी चलाउने, यसका चलाउने मूलधार नीति के हुन् भनेर आपसमा विचार विमर्श नगरिकन आफ्ना हचुवा तालले आफ्ना व्यक्तिगत फाइदाका लागि देश र जनतालाई
अगाडि नराखिकन आफ्नो व्यक्तिगत स्वार्थलाई अगाडि राखेर काम गर्दाखेरि यो हाल भएको हो र यो यसको स्वागत गर्न राम्रो हुन्छ। अब यो सर्वदलीय बल बोलाउनु तर अब त्यसका निर्णय कस्ता हुन्छन्, त्यसमा कुन दलले के भूमिका खेल्छ, कुन दलले के गर्छ भन्ने हेर्न बाँकी छ। हस् हस्, धन्यवाद धन्यवाद। यहाँलाई टेलिफोन सम्पर्क गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठकका सन्दर्भमा केन्द्रित छौँ र यो सर्वदलीय बैठक यस्तो समयमा बोलाइएको छ कि सत्तारूढ दल नेकपा आन्तरिक विवादमा त्यो चुर्लुममा डुबेको अवस्था र राजसंस्था पक्षधरहरूले सडक प्रदर्शनलाई तीव्रता दिइरहेको अवस्था, यसबीचमा सर्वदलीय बैठक बोलाइएको छ र यो सर्वदलीय बैठक बोलाउँदै गर्दा विभिन्न खालका टीका टिप्पणीहरू पनि सुरु भएका छन्। केले भनेका छन् राजसंस्था पक्षधरहरूको प्रदर्शनबाट सरकार झस्कियो, सरकार आत्तियो, त्यो भएर सर्वदलीय बैठक बोलाइयो भनेर भनेका छन्। त कतिपयले चाहिँ त्यसो होइन भनेर पनि भनिरहेका छन्। यहाँहरूलाई चाहिँ के लाग्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिका लागि बोलाउनु भएको सर्वदलीय बैठक सरकार राजसंस्था पक्षधरहरूको प्रदर्शनबाट झस्किसकेपछि आत्तिएपछि बोलाइएको बैठक होला भन्ने लाग्छ या त्यस्तो होइन, यी यस्ता सर्वदलीय बैठकहरू योभन्दा अगाडि पनि बोलाइएकै हुन्, त्यसैले यो ढङ्गले बुझ्न आवश्यक छैन भन्ने यहाँहरूलाई लाग्छ। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। सर धन्यवाद। नमस्कार हजुर, म मूलपानीबाट दुर्गा हो सर। हजुर नमस्कार, के भन्न चाहनुहुन्छ सर? सर अब मैले भन्नुपर्दा त अब हजारौँ घोडा पाल्नुभन्दा एउटा बरु लङ्गडो हात्ती पाल्नु नै बेस हुन्छ जस्तो लाग्छ, होइन सर? हजुर हजुर। किनभने सर्वसाधारण जनताको पहुँच र प्रभाव देखिएन जुन नेकपा र काङ्ग्रेसभित्र, र नेकपा र काङ्ग्रेसका जुन नेताहरू मात्रै आफू आलिशान महलमा बस्ने, अरबौँ करोडौँपति बन्ने अनि आफू र आफन्तहरूलाई मात्रै माथि माथि लैजाने भए, जो गिटी कुट्ने, जो चाहिँ बालुवा बोक्ने, जो इँटाको काम गर्ने लेबर मजदुरहरू जहिले नै लेबर र मजदुर मात्रै भयो गणतान्त्रिक व्यवस्थामा। राजा आए पनि गणतन्त्र व्यवस्था गरिब जनताले दुःख पाए तापनि भ्रष्टाचार कम हुन्छ सर। र यो 5-5 वर्षमा राष्ट्रपतिलाई खुवाएर 18 करोडको गाडी, 1.5 अरबको हेलिकप्टर चढ्नु पर्ने अवस्था पनि छैन। सर्वसाधारण पहिला हजुरको 18-20 वर्ष अगाडि साइकल चढेर हिँड्ने मान्छेलाई अहिले 1.5 अरबको हेलिकप्टर र 18 करोडको गाडी किन चाहियो सर? किन यति सुविधा भोगी भए? यी भाङ्रेहरू राष्ट्रपति भए हामी मान्छे सलट गर्छौँ, हामीले भोट हालेकै हो सर। तर आदरणीय सर, दुःखको कुरा के भने अस्ति 20 वर्ष अगाडि साइकल चढेर मान्छेलाई अहिले किन 1.5 अरबको हेलिकप्टर चढ्नु पर्यो सर? त्यस कारणले यो एकदमै लेभल मिलेन। त्यसको लागि राजा चाहिन्छ नै। अरू जोसुकै यिनीहरूले नै खाउन्, मन्त्री प्रधानमन्त्री अरू विविध पद यिनीहरूले नै खाउन्, तर राष्ट्रपतिको ठाउँमा राजा शाह खानदानी चाहिँदैन सर। नत्र भने देशको एउटा उदय राम्रो देखिएन सर। एउटा ढाका टोपी लगाए जस्तो देखिएन। कहिलेकाहीँ हजुरले ढाका टोपी लगाएर कार्यक्रम चलाउनुहुन्छ, हामीलाई राम्रो लाग्छ, तर त्यस कारणले ढाका टोपी लगाए जस्तो हुने भयो राजा हुँदा। राजा नहुँदा चाहिँ यो मनलाई तन्त्र भयो र 5 वर्षमा व्यक्ति मटोनी भयो। त्यस कारणले सर हजारौँ घोडा पाल्नुभन्दा एउटै लङ्गडो हात्ती पाल्नुपर्छ माथो पर्न चाहिँ। त्यस कारण राष्ट्र संस्थाको अनिवार्यता छ सर यो देशलाई। हजुर हस्, धन्यवाद धन्यवाद यहाँलाई हामीलाई टेलिफोन गरेर आफ्नो विचार राख्नुभयो। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिका लागि बोलाउनु भएको सर्वदलीय बैठकका सन्दर्भमा केन्द्रित छौँ। कतिपयले यति बेला राजसंस्था पक्षधरहरूको प्रदर्शनले तीव्रता पाउँदै गर्दा प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक जो बोलाउनु भएको छ यसलाई सरकार अत्तालिएको, सरकार आत्तिएको रूपमा विश्लेषण गरिरहेका छन्, त कतिपयले त्यसो होइन भनेर भनिरहेका छन्। यहाँहरूलाई चाहिँ के लाग्छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म धनुषाबाट महादेव महतो गोदार। हजुर के भन्न चाहनुहुन्छ सर? यो सर्वदलीय बैठक भोलिका लागि प्रधानमन्त्री ओलीले बोलाउनु भएको छ, यही बेलामा नेकपाको विवाद चरमोत्कर्षमा छ, सडकमा प्रदर्शनहरू भइरहेका छन्, यसलाई के भन्नुहुन्छ? अब यो सर्वदलीय बैठक बोलाउने जुन कुरो छ नि,
अब सर्वदलीय बैठक बोलाउने कुरो छ, उहाँको पार्टीमा आफ्नै मतभेद छ होइन। एउटा पार्टी अध्यक्षले बोलाएपछि अर्को नजाने, अर्को बोलाएपछि अर्को नजाने, त्यो त देखिराख्नु नै भएको कुरो सबैलाई थाहा छ। अब अर्को कुरो काङ्ग्रेसमा पनि आउँछ भन्ने मलाई लाग्दैन, किनभने रामचन्द्र पौडेललाई अस्ति 3 घण्टा ठुङ्ग्याएकै हो। रामचन्द्र पौडेलले डाँडालो दुख्यो, यहाँ चोट लागेको छ, यस्तो दुखिरहेछ भनेर भनेकै हो, तपाईँकै च्यानलबाट हेरेकै हो, नहेरेको होइन। त त्यो सबै कुरा गर्दाखेरि अर्को कुरो के छ भनेदेखि यो तर्सेको पनि हो, नतर्सेको होइन। तर मैले देखे अनुसार के छ भनेदेखि जति जे गरे पनि नेपाल अधिराज्यभरिमा त जे गर्दा पनि हुन्छ, सरकारले पनि जे गर्दा पनि, तर काठमाडौँ ओर्ल्यो भनेदेखि कसैको तागत छैन रोक्नुलाई, कुनै पनि शक्तिले। किनभनेदेखि त्यहाँ पशुपतिनाथ छ होइन। अब अस्ति त्यहाँ भीमसेनमा पसिना पनि आएको छ। हुनु त केही न केही हुन्छ देशमा, जतापट्टि होस् केही न केही हुन्छ। तर बाहिर अन्त काठमाडौँ छोडेर अन्त जे पनि गर्न सकिन्छ होइन। तर काठमाडौँ ओर्ल्यो भनेदेखि कसैको केही लाग्दैन र यो हुनु जरुरी नै छ। ल मैले भन्नुपर्ने त्यतिकै हो। हस्, धन्यवाद यहाँलाई। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठक र यसको पृष्ठभूमिका सन्दर्भमा केन्द्रित छौँ हामी आजको न्युज एन्ड भ्युजमा। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्ते। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म मोरुङ उर्लाबारीबाट खड्ग थापा भूपाल। हजुर, के भन्न चाहनुहुन्छ सर? आज हामीले जो विषय यहाँहरूको माझमा प्रस्तुत गरिरहेछौँ, के भन्न चाहनुहुन्छ? सर, अब मुलुक अलिकति अस्तव्यस्त अवस्थामा देखिराखेका छौँ हामी सर्वसाधारण ग्रासरुटबाट हेर्दा पनि। हजुर, सडकमा र जनगुनासाहरू देशैभरि र गाउँठाउँमा कुना कप्चारमा व्यापक छ। सर्वदलीय बैठक बोलाइएको भन्ने सुनिराखेको छ। यस्तो बैठकले समस्या सावधान जरैसुगुन यसको दीर्घकालीन समस्याको जरो पत्ता लगाएर समस्याको सावधान हुनुपर्दछ। सरकार परिवर्तनले समस्या सावधान हुनेवाला छैन। हजुर सर। हजुर हजुर, सुनिरहेछौँ आफ्नो विचार। परिवर्तन पुरानै रहेछ, पञ्चायतदेखि नै समस्या सरकार परिवर्तनले ढाकछोप गरेर यो अवस्था आएको हो। यसको जड भनेको जनता, राजा र प्रजा जोडिनु अति आवश्यक छ। किनभने राज्यले, पार्टीहरूले नागरिकहरूको विश्वास, राज्यको विश्वास जित्न सकेनन्। त्यसो भएको हुनाले वैदेशिक नीति असन्तुलित भएको हुनाले बाह्य हस्तक्षेपबाट मुलुक बिग्रे अवस्थामा दिन प्रतिदिन जाने ठुलो सम्भावना छ। त्यसैले राज्यले गम्भीर विचार पुर्याएर दल माथि होइन जनतालाई सदैव रक्षा गर्ने ढङ्गले समस्या सावधान आउन नितान्त छ। त्यसो भएको हुनाले हामी सबैको कल्याणको लागि द्वन्द्व व्यवस्थापन गर्नुको लागि दीर्घकालीन समस्याको जरो भनेको सबै मुलुकका यावत सामान्य जनताहरूलाई पनि अपनत्व गराउनु हुने गरेको एउटा निर्णय हुनुहोस् भन्ने हामी चाहना राख्छौँ। हस्, धन्यवाद यहाँलाई। टेलिफोन गर्नुभयो, धेरै धन्यवाद यहाँलाई। हामी आजको न्युज एन्ड भ्युजमा प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिका लागि बोलाउनु भएको सर्वदलीय बैठकका सन्दर्भमा केन्द्रित छौँ र यसको पृष्ठभूमिका सन्दर्भमा पनि हामी चर्चा गरिरहेका छौँ। भोलि सर्वदलीय बैठक बोलाइएको छ, तर यो यस्तो अवस्थाका बिचमा बोलाइएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको पार्टी नेकपा आन्तरिक विवादमा लामो समय यता रुमल्लिएको अवस्था छ र त्यो विवादलाई किनारा लगाउन नेताहरूले सकिरहेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समयमा स्थायी कमिटी सचिवालय लगायतका बैठकमा उहाँ अनुपस्थित हुनुभयो र ती बैठकहरूलाई टार्नुभएका, ती बैठकहरूलाई पन्छाउनु भएका प्रधानमन्त्रीले सर्वदलीय बैठकको आवश्यकता
किन देख्नुभयो होला? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते भण्डारी सर, म धनगढी कैलालीबाट हरिश बोहरा। हजुर नमस्कार, के भन्न चाहनुहुन्छ सर? यो सर्वदलीय बैठक किन बोलाइएको होला? के लाग्छ यहाँलाई र यो बैठकले के गर्ला? वास्तविक कुरा सर, राजनीतिक हिसाबले कुरो गर्ने हो भने हामी त अब राजनीति गरेका हौँ। 2042 सालदेखि माबाट हाम्रो एउटा यो देशको लागि सत्याग्रह अनि तपाईँको 62-63 को 46 सालको जनआन्दोलनदेखि लिएर आज जेलनेल भएर हामी यो ठाउँमा पुगेका हौँ मान्छे हौँ। राजनीतिको वास्तविक परिभाषा भन्ने कुरा जनता र देशको लागि समृद्ध जनता बनाएर देशको रक्षा गर्ने एउटा सरकारको नीति हो। तर अहिले नेपाल सरकार, अब अहिलेको सरकारले के भनेको छ भने समृद्ध नेपाल सुखी नेपाली भन्ने जो नारा लिएर त कराइरहेको बोलिरहेको छ भनौँ, हामी त कराइरहेका भन्छौँ। तर अहिले के भन्छ समृद्ध सरकार दुखी नेपाली भन्ने हाम्रो भावना पुगेको छ यो भित्र। त्यो कारणले गर्दाखेरि जनताको मनोभावना कस्तातिर छ र के तरिकाले चाहिँ जनता बाजिरहेको छ, के अवस्था सिर्जना भइरहेको छ दुनियाँलाई थाहा भएको कुरो हो। अहिले अमेरिकामा ट्रम्पको त्यस्तो दम्बले गर्दाखेरि आज जो बाइडेनले आज त्यो बहुमतको श्रृङ्खला अगाडि बढाएको छ। किन जो देशको हितको लागि जसले चाहना गर्छ त्यसको लागि त्यसको पछाडि जनता हुन्छ। आज देश जनता आऊ, राजा बोलाऊ, देश जोगाऊ भनेर चाहिँ अहिले कमल थापाले भन्दै हुन्छ, हामीले सुनिरहेका छौँ। र किन आज जनता त्यत्रो साला गणतन्त्रको लागि लाखौँ जनता के हजारौँ जनताले चाहिँ बलिदान दिएर आज देशमा गणतन्त्र सङ्घीय गणतन्त्र ल्याइसकेपछि आज त्यही जनताहरू रोडमा किन उतरिरहेका छन्? यो हाम्रो स्क्रिनमा देखिरहेका छौँ भने कुनै परिवर्तनको लागि जनता जब एकदम तहस नहसको अवस्थामा पुगिसकेका हुन्छ, जनता एकदम डुबिसकेको हुन्छ, त्यसपछि उसले के गुहार माग्छ, बचाऊ बचाऊ जरुर भन्छ। त्यो कारणले गर्दा बचाउनु त अब कसले बचाउने हो, अब जनता आफ्नो ठाउँमा छ। तर अहिलेको यो अब सर्वदलीय बैठक बोलाएको छ, तर किन बोलायो र कसरी बोलायो भन्ने कुरा देख्नु भएको छ। प्रचण्डको र कतिको कस्तो किसिमको चाहिँ द्वन्द्व फैलिरहेको छ। आफ्नै पार्टीलाई चाहिँ सक्रिय तरिकाले चाहिँ देशको विकासप्रति आफ्नो भावना नराख्ने, भ्रष्टाचारको तुरुम्ब देश डुबेको छ। आफू म भ्रष्टाचार पनि गर्दैन, म गराउन पनि चाहँदैन भन्ने केपी शर्मा ओली प्रधानमन्त्रीज्यू आज आफै भ्रष्टाचारमा चाहिँ लिप्त भएर बस्नु भएको छ। उहाँको पुरा आसेपासे लिप्त भएर बस्नु भएको छ। स्थानीय हेर्नुहोस्, ठाउँमा लाखौँ अरबौँ करोडौँ रुपियाँको चाहिँ हिनामिना भइरहेको छ। त्यसको कुनै लेखाजोखा छैन। देशका भएका चाहिँ भनौँ न भएका काठहरूको कुनै वास्ता छैन। कोही सजेर गएका छन् विदेशबाट कमिसनको भरमा चाहिँ काठ मगाएर जनतालाई चाहिँ काठ दिइरहेको छ। आफ्ना भएका देशका सडकका काठहरूको चाहिँ कुनै किसिमको सदुपयोग गर्न सकेको छैन। के भिजन भएको सरकार हो यो? हामी त यसलाई प्रश्न गर्न खोजिरहेका छौँ। तर हामी के चाहन्छौँ भने देश कुन मोडमा गइरहेको छ, देश कस्तो अवस्थामा गइरहेको छन्, कुर्सीको लागि लडिरहेका छन्, उतातिर राजावादीको त्यत्रो साला हङ्गामा माचिरहेको छ, आफू चाहिँ पिठी फर्काएका छन्, पार्टी फुटाउँदैछन्। देशको अवस्था यस्तो कन्डिसनमा पुगिरहेको छ। कोभिड-19ले यस्तो अवस्था सिर्जना गरेको छ। धौलागिरीको हैसियत 13 वर्ष भइसक्यो, अहिलेसम्म त्यसको मर्मत भएको छैन। त्यहाँका जनताहरू अर्काको शरणमा परिरहेका छन् अर्को अञ्चलमा गएर। भने यो अवस्थाको सिर्जना गरेको सरकारले अब सर्वदलीय बैठक बोलाएर जब यसको जरा हिल्लिन लाग्यो, अब हावा चल्न लाग्यो, जब रुख ढल्न लाग्यो, त्यसपछि यसले के गर्यो भने मेरो जरा कता छ, म यो जरालाई कसरी बचाउँ, अब म ढल्न लागेँ भनेर यसले कराउने काम हो। प्रचण्डले आएर पनि साध्य छैन, यो केपीले पनि साध्य छैन। यिन दुईको कुनै कामै छैन, कम्युनिस्टको कामै छैन यो देशमा। हजुर हस्, धन्यवाद यहाँलाई आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धन्यवाद। हामीलाई विभिन्न स्थानबाट यहाँहरूले टेलिफोन गरिरहनु भएको छ। हामीलाई देश विदेशबाट हेरिरहनु भएका दर्शकहरू हामीलाई यहाँहरूले हामीले यति बेला टेलिभिजनको स्क्रिनमा दिइरहेको टेलिफोन नम्बरमा टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। र जो दर्शकहरू टेलिफोनको पहुँचमा हुनुहुन्न तर सामाजिक सञ्जालका माध्यमबाट पनि यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ, यहाँहरूले त्यहाँ पनि आफ्ना विचारहरू राख्न सक्नुहुनेछ, प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल नेकपाकै आफ्नै पार्टीका केही बैठकहरू जसलाई उहाँले पन्छाउनु भयो, जसमा उहाँ सहभागी हुनु भएन, तर उहाँले सर्वदलीय बैठक बोलाउनु भएको छ। यो बैठक बोलाउनुको उद्देश्य के होला, अर्थ के होला, र यो आवश्यक हो या होइन, यिनै विषयको सेरोफेरमा केन्द्रित रहेर हामी यहाँहरूको विचार लिइरहेका छौँ।
अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म श्याम खतिवडा यिनीहरू सुनसरीबाट। हजुर नमस्कार। के भन्न चाहनुहुन्छ सर? हामीले जुन विषय यहाँहरूको माझमा प्रस्तुत गरिरहेछौँ, के छ यहाँको प्रतिक्रिया? सर्वदलीय बैठक बोलाउनु भएको छ होइन, उहाँले जनताका लागि, जनताको हो, मेरो यो सरकार जनताको लागि चलेको हो भनेदेखि उहाँले जनताको लागि स्वास्थ्यका कुरा, शिक्षाका कुरा, व्यवस्थाका कुरा, जनजीविकाको सवालमा त्यो गर्नका लागि संसद खोल्न हो या होइन राजावादी समूहलाई थिचोमिचो गर्नका लागि सर्वदलीय बैठकद्वारा पारित गरी गोली हान्न हो। दुईटा कुरा मात्रै छन् के यहाँ हेर्ने होइन कि जनताका जनजीविका, दैनिक जनजीविकाका सवालमा अब चाहिँ जनताहरू उठ्ने भए अब जनताको कुरा चाहिँ सुन्नुपर्छ है भनेर संसद खोल्ने हो कि संसदमा हुन्छ नि जनताका जनजीविका सवालहरू संसदभित्र मात्रै हुन्छन्। नम्बर 1। नम्बर 2, अर्को अवस्था के आउँछ भने राजावादीहरू उठे, अब चाहिँ हामी त्रसित भयौँ, हामी 2/3 सरकार त्रसित भयौँ, हामीलाई संरक्षण गर है भन्ने सवाल होइन। सर्वदलीय बैठक भनेको त्यही हो नि कि जनताका सवालमा हुन्छ कि गोली हान्ने सवालमा, दुईटा मात्रै सवाल छ अब यो देशमा। त्यसकारणले संसारमा कुनै पनि राष्ट्रमा दुई किसिमका शासन हुन्छन्, कि एकतन्त्र हुन्छ कि डेमोक्रेसी हुन्छ, प्रजातन्त्र हुन्छ। एकतन्त्रीय डिक्टेटरसिपमा फास्ट ट्र्याकबाट कि विकास हुन्छ कि विनाशै हुन्छ। डेमोक्रेसीमा बिस्तारै या छिटै या गतिमा मात्रै विकास भइरहेको हुन्छ। त्यसकारणले हामीले हेर्नुपर्ने भन्ने यो सर्वदलीय बैठक भनेको छ होइन, विभिन्न पार्टीहरूको नेता बोलाएर अब चाहिँ हामीले नागरिकले पाउनुपर्ने देशको सुविधा पाउनुपर्ने हो कि अब चाहिँ ती राजावादी भनेका मान्छेहरूलाई गोली हान्नका लागि बोलाइएको हो। दुई किसिमले मात्रै हेर्ने हो कि अब कि जनताका लागि हो कि गोली हान्न लागि हो। त्यसकारणले आफ्नो त उनीहरूले नेकपाले आफ्नो बैठक त बस्न सकेको छ भने यो सर्वदलीय बैठक बसाएर गर्न खोजेको के हो होइन, त्यो प्रश्न पनि छ। फेरि आफ्नो पार्टीमा त बस्न सकेका छैनन् केपी ओली प्रधानमन्त्री भने सर्वदलीय बैठक बसाएर चाहिँ विकासै गर्छन् भन्ने आशा पनि छैन होइन। यिनले चाहिँ अब चाहिँ के हुन्छ क्या, अब ठुलो एउटा क्रान्ति नै हुन्छ। हजुर यहाँलाई धन्यवाद। यहाँलाई यतिकैमा रोक्यौँ। सङ्घीय संसदमा रहेका दलहरू जसले सङ्घीय संसदमा प्रतिनिधित्व गर्छन् ती दलहरूलाई सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले बोलाउनु भएको छ र त्यो सर्वदलीय बैठकमा विभिन्न विषयमा छलफल होलान्। तर यति बेला सडकमा जुन प्रकारले आवाजहरू उठिरहेका छन् यसबाट सरकार अत्तालिएको भनेर केही विश्लेषकहरूले विश्लेषण गरेका छन् र सडकमा राष्ट्र संस्थापक सदस्यहरूको जुन प्रदर्शन भइरहेका बखत त्यो प्रदर्शनलाई कुन ढङ्गले निस्तेज पार्न सकिन्छ भन्ने सन्दर्भमा छलफल केन्द्रित हुन सक्ने विश्लेषकहरूको त्यो ठम्याइरहेको छ। हामी यहाँहरूको विचार लिइरहेका छौँ कि यहाँहरू चाहिँ के भन्नुहुन्छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार दाइ, म बर्दियाबाट। हजुर नमस्कार। के भन्न चाहनुहुन्छ? अब म के भन्न चाहन्छु भन्दा आसी हतौडा बाटोमा निक्लिएको थियो 51 टाका, अब सूर्य र चन्द्रमा निक्लियो। अब राष्ट्रको एउटा झन्डा हो, झन्डाको विरोध नगरौँ होइन दादा। त्यही भएको त्यो कारणले गर्दाखेरि म के सम्झिन्छु भन्दाखेरि अब राजतन्त्र आउनै पर्छ देशमा भन्ने लाग्छ। हजुर हस्, धन्यवाद यहाँलाई। यतिकैमा रोक्यौँ, आफ्नो विचार राख्नुभयो यसका लागि यहाँलाई धन्यवाद। हामीलाई विभिन्न जिल्लाबाट टेलिफोन गरिरहनु भएको छ, हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। यहाँहरूलाई आग्रह छ कि सामाजिक सञ्जालमा पनि यहाँहरूले जहाँ यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ सामाजिक सञ्जालका माध्यमबाट पनि त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार रोहित सर, नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
विराटनगरबाट गणेश बाबु तिवारी। के भन्न चाहनुहुन्छ गणेश सर यति बेला? अब सर्वदलीय बैठकमा त अब एजेन्डा के हो, त्यो केमा प्रवेश गर्ने हो त्यो त थाहा छैन। जहाँसम्म हाम्रो आकलन चाहिँ राजाले दण्ड पर्ने हो कि जस्तो छ। अब राजावादीहरू पनि कहीँबाट सङ्केत होला नि, हेर्नु त्यति कमजोर त छैनन्। मेची महाकाली नै अहिले सडक कटाइरहेका छन्। मुख्य कुरो राजावादी अथवा गणतन्त्रवादी भन्दा पनि देशै नरला जस्तो अवस्थामा रह्यो। नेपाली भएर हामीलाई बाँच्ने स्थिति छैन। भोलि सिक्किम हुने हो कि जस्तो छ। यिनीहरूको जुन अब यहाँ गणतन्त्रलाई सुधार गर्ने भन्छ, यो हिजो पञ्चायतमै सुधार गर्ने भनेर 36 सालको जन्मसङ्ग्रहपछि झन् एकदम भयो, निरङ्कुश भयो। यिनीहरूको त त्यो व्यवस्था पनि होइन। यो प्रजातन्त्र भनेको विश्वमा उत्कृष्ट मानिएको हो। यति ब्रह्मलुट आज कुनै पार्टीका कुनै पनि नेताले भन्नुहोस् त, मैले मेरो दलले अथवा मेरो फलाना नेताले नेतृत्व गर्दा केही पनि भएको छैन, भ्रष्टाचार अथवा यो देशमा यस्तो अनैतिक काम भएको छैन भनेर कोही बोल्न सक्छ? एकजना वीर बोल्न सक्छ? भन्नुहोस् त। आज हरेक क्षेत्रमा न्यायालय सेटिङ हेर्नुहोस्, सरकारी अड्डाखाना प्रशासन सब ध्वस्त छ। तलका मान्छेहरूलाई बढुवा दिएर पैसा खाएर कनिष्ठलाई वरिष्ठ बनाउने यही व्यवस्थाले ल्यायो। सरुवा गर्दा पैसा खाने यही व्यवस्थाले ल्यायो। हेर्नु, हरेक ठाउँमा विकृति र विसङ्गति रही केही छैन। अनि गणतन्त्र के हो? त्यो के पनि होइन नि। जनताको छोराले शासन गर्ने भनेको राष्ट्रपतिको तालतो छ, प्रधानमन्त्रीको तालतो छ। हामीले त राम्रो जनतालाई केन्द्रबिन्दुमा राखेर शान्ति सुरक्षा र अमनचैन हुने व्यवस्था चाहिएको थियो भने यहाँ त अब साँच्चै भन्ने हो भने देशै नरहनेको जनताको त के कुरा गर्ने। त्यसैले यो व्यवस्थाबाट यो देश चल्दैन। आज यिनीहरू खालि गणतन्त्र भन्छन्, यो अरूले उखालेर ल्याइदिएको व्यवस्था हो। चन्द्रशेखरले 40 साल ल्याइदियो, श्यामशरणले 12 बुधेबाट दिल्ली सम्झौताबाट आएका हुन् गणतन्त्र। यिनीहरूको बुलबुताले यो पनि आएको होइन। हेर्नु, शासनले इतिहास नेपालमा नेपालीले गरेकै छैन। जति उफ्रिनु यिनीहरू पनि त इतिहास केही पनि छैन नि। यिनीहरू पनि गोटाउ कटुवा भएर आएका हुन्। इन्डियाले साथ दिएको हो। आज राजावादीहरूको पनि केही लिङ्क होला। सायद दिल्ली र बेजिङ नभइकन यो देशमा केही परिवर्तन हुँदैन। हेर्नु, अहिले बेजिङ पनि तातिरहेको अवस्था छ। अब भोलिको भविष्यले बताउने कुरा हो। तर सरकारले यो गरे उ गरे भनेर फुर्ती लाउनु बेकार छ नि। नेपालीहरूको हिजो जुन मान शान थियो आज केही पनि छैन। हेर्नु, त्यसैले देश खत्तम भएको हुनाले व्यवस्था फेर्नु न। व्यवस्था अब राजै आएर पनि यो देशको सुधार होला जस्तो देखिएको छैन है। तर किनभने निरङ्कुश राजा हिजोको पञ्चायतको महेन्द्र त होइन यो। अब जस्तो विकल्प चाहिँ के होला त? विकल्प यहाँले देख्नु भएको छ? विकल्प यसो छ, अब के व्यवस्था त रहन्छ हेर्नु। तर के नि, हाम्रो सिस्टम जति पनि जे बनाइएका छन् नि, अब तिहारदेखि लिएर सिस्टम भ्रष्टाचारलाई कारवाही गर्ने त्यो भएन क्या। यो यिनीहरूले पञ्चायतमा भ्रष्टाचार हो भनेर मल्लिक आयोग बनाए, त्यो पनि त लागू गरेन नि। रायमाझी आयोग बनाए 63 मा, हेर्नु त्यो पनि लाग्यो। किन यिनीहरूले यो लुट्नु रहेछ। नभए सुरुदेखि तिनीहरूलाई झुन्ड्याउने, तिनीहरूको सम्पत्ति जफत गर्ने, राष्ट्रियकरण गर्ने गरेको भए आज यो अवस्था आउँदै थियो। आज हेर्नु भएको छ नि त्यसमा। कोही मान्छे सियो चोरले यिनीहरूले फाँसी दिएका छन्, खाली चोरलाई यिनीहरूले तकमा दिएका छन् भनेपछि यो व्यवस्थालाई हामीले कसरी विश्वास गर्ने? यो देश यसरी चल्छ भन्नुहोस् त। सिस्टम जो आए पनि केही छैन। राजा आउनै पर्छ भन्ने पनि थिएन नि, इन्डियामा छैन र। आज मोदीले हेर्नुहोस् त, काश्मीरको पुरानो 70,000 एकरको के रोशन के काण्ड भन्ने थियो, त्यो फारूक अब्दुल्लालाई तिनीहरूलाई समातेर अहिले यहाँ केस लगाइरहेका छन्। त्यस्तो नेताको नेता मान्नुपर्छ त। त्यसैले यस कारणले यस्ता नेताबाट यो देश चल्दैन। हेर्नु, भ्रष्टाचारमा चुल्नुमा छ, व्यवस्था फेर्नुपर्ने छ। तर व्यवस्था फेरेर नि योभन्दा अरू जयबुद्रीको व्यवस्था आउने हो कि भन्ने भयो। अब यिनीहरूलाई व्यवस्था फेरेर यिनीहरूको सम्पत्ति जफत गर्ने, यिनीहरूलाई कारवाही गर्ने, भित्र जाग्ने, कोही त्यसको बहादुर निक्लियो भने जङ्गबहादुर निक्लियो भने त ठिक छ। नभए के भरे कमाएको मान्छे बस्छ, अर्को नयाँ आउँछ, फेरि पेट भर्छन्। सिस्टम त्यस्तै रह्यो भने त कुनै फेर्नुको कुनै तुकेर हुँदैन सर। त्यसैले त्यसको लागि एउटा दह्रो जङ्गबहादुर यो देशमा आवश्यकता परेको छ। यस्ता लुरीलारीले अब देश चलाउन सक्दैनन्। राजा बाहेक अर्को यहाँ। हस्, यहाँलाई धन्यवाद। टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धन्यवाद। हामी आजको न्युज एन्ड भ्युजमा प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिका लागि बोलाउनु भएको सर्वदलीय बैठकका सन्दर्भमा केन्द्रित छौँ र यो बैठक बोलाइसकेपछि विभिन्न खालका
टिका टिप्पणीहरू भइरहेका छन्, विभिन्न शङ्का उपशङ्काहरू गरिँदैछन् कि यो कारणले बोलाइएको हुन सक्ला, जस्तो राजावादीहरू विशेष गरी राज संस्था पक्षधरहरूको प्रदर्शनलाई त्यो दबाउनका लागि यो बैठक बोलाइएको हुन सक्ला भनेर केहीले भनिरहेका छन् र केहीले चाहिँ यो विषयमा सरकारले त्यति धेरै यो विषयलाई प्राथमिकताका साथ हेरेको छैन, त्यसैले त्यस्तो नहुन सक्छ भनेर पनि भनिरहेका छन्। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, कोही दर्शक आइसक्नु भएको छ तर उहाँले हाम्रो आवाज सुनिरहनु भएको छैन। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, यहाँको शुभ नाम? हजुर ठिक छ, यहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ? हजुर सरकारलाई नमस्कार। हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ? हजुर सर्वदलीय बैठक बस्छ, भोलि सर्वदलीय बैठक बस्दैछ होइन, र सरकारलाई आपत्ति परेपछि जनता अदालत चाहिन्छ। सरकारलाई आपत्ति परे जनता अदालत चाहिन्छ होइन। हजुर र यी नेताहरूले देश चलाउँछु भनिरहेको छ, अहिले आपत्ति पर्यो होइन। देश चलाउँछु भनेर राजा नै चाहिन्छ र यो जुनसुकै व्यवस्था आए पनि अझ गरिब जनता निमु खोइरहन्छ, जहिले पनि गणतन्त्र होस्, राजतन्त्र होस्, प्रजातन्त्र होस्, एकतन्त्रीय होस्, जति आए पनि गरिब जनता आफ्नै हालतमा रहन्छ। र अझै पनि देश गुजर्ने भए, देशको अस्तित्व जाने भएपछि राजा हुनैपर्छ, राजाले देश जोगाउने भएपछि राजा हुनैपर्छ। हजुर हस्, यहाँलाई धन्यवाद। यतिकैमा रोक्यौँ, हामीलाई टेलिफोन गर्नुभयो, फेरि पनि यहाँहरू सबैका प्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हामीलाई टेलिफोन गर्नुहुने, अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार व्यक्त गर्दै आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।